जस्तो तपाईको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नका लागि चाहिँ उ त्यो स्टप भिडियोको यतापट्टि माथि एरो सानो देखाछ नि त्यो एरो स्टप भिडियो म्युट स्टप भिडियो सेक्सन हो फर्स्टमा हो त्यसको त्यो एरो एरो सेक्सन छ नि स्टप भिडियोको हो त्यो एरो सानो एरो माथिपट्टिको हो त्यहाँ क्लिक गर्नुस् चुज अ भर्चुअल ब्याकग्राउन्ड चुज गर्नुस् तपाईले अब तपाईले यहाँ आफ्नो फोटोहरु पनि हाल्न सक्नुहुन्छ जस्तो उ त्यो प्लस बटनमा गएर यतापट्टि तपाईको चाहिँ नन ब्लर भन्ने सिधा यतापट्टि चाहिँ तपाईको हो त्यहाँबाट इमेज पनि के गर्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ एड गर्नुस् त इमेज ठीक छ तपाईको ब्याकग्राउन्ड यस्तो भयो अब यो अहिले ब्याकग्राउन्ड यस्तो छ भने पछाडी तपाईले चेन्ज पनि अरु पनि गर्न सक्नुहुन्छ अब तपाईले चाहिँ अब इन्टु गर्दिनुस् यसलाई इन्टु गर्दिनुस् अनि तपाईको यस्तो ब्याकग्राउन्ड आयो ठीक छ हजुर अब त्यसपछि अब तपाईको पछाडीको के ब्याकग्राउन्ड त आएन नि त अब सर र चाहिँ तपाईले सुरुवात गर्ने उ त्यो मोर भन्ने सेक्सनमा जाने हजुर त्यहाँबाट चाहिँ रेकर्ड अन दिस कम्प्युटर गर्ने हजुर सबभन्दा सुरुमा रेकर्ड गर्नु भन्दा अगाडि तपाईको स्लाइडहरु भन्दा प्रिपेयर गर्ने के बोल्न अगाडि अब तपाईले स्क्रिन शेयर गर्ने मानौ स्क्रिन शेयर गर्नु भयो तपाईसँग स्लाइड छ भने त अब उ त्यहाँ शेयर स्क्रिन छ नि शेयर स्क्रिन हजुर हो त्यहाँबाट चाहिँ स्क्रिन शेयर गर्नु तपाईले सर र स्क्रिन शेयर गर्नुस् त शेयर स्क्रिन गर्नुस् त अब त्यसपछि शेयर गर्नुस् त्यहाँबाट अब तपाईले व्हाइट बोर्ड अब मानौ त्यहाँ व्हाइट बोर्ड युज गर्नुहुन्छ नि उ त्यो व्हाइट बोर्डमा क्लिक गर्ने मानौ स्टुडेन्टलाई पढाउनु पर्यो र तपाईसँग चाहिँ मानौ अनलाइनबाट चाहिँ ट्युसन पढ्न चाहन्छन् नेपाल भरिको स्टुडेन्टहरु चाहिँ तपाईसँग अनलाइन ट्युसन पढ्न चाहन्छन् भने तपाईले अब यसरी स्लाइड बनाएर गुगल स्लाइड त मैले बनाउन सिकाइसकेको छु तपाईलाई हजुर त्यहाँबाट स्लाइड बनाएर सर र शेयर गरेर पढाइ पनि भयो नभए उ त्यो व्हाइट बोर्डमा चाहिँ क्लिक गर्ने शेयर गर्ने अब व्हाइट बोर्ड शेयर गर्ने त्यहाँ गरिसके पछाडी अब व्हाइट बोर्ड आयो तपाई त्यहाँबाट चाहिँ पढाउन थाल्नुस् जस्तो त्यहाँ माथिपट्टि चाहिँ टेक्स्ट छ व्हाइट बोर्डमा अब तपाईले उ त्यो पेन छ हैन टेक्स्ट ड्र गर्न सक्यो अनि त्यसपछि इरेजर पनि त्यही छ अनि ब्याक एन्ड यता गर्ने सबै कुराहरु छ त्यहाँ जस्तो अब वेलकम टु दिस च्याप्टर भनेर चाहिँ अब लेसन भनेर चाहिँ अब तपाईले चाहिँ टाइप गर्नु त हाम्रो स्कुलको एप्स छ त्यो एप्समा कसरी लगइन गर्ने अथवा कसरी स्टुडेन्ट अथवा प्यारेन्ट्सले कसरी त्यो एप्स चलाउने भन्ने विषयलाई एउटा गर्न सकिने रहेछ भोलि ल त्यही विषयमा ल उसो भए भोलि त्यही रेकर्ड गरेर आउनु अनि अर्को चाहिँ भनेको एडमिसन ओपनको बारेमा अब यसलाई त स्टप गर्नु पर्यो नि त तपाईले स्टप गर्नुभएको छ कि छैन स्टप गर्नु पर्यो अनि त्यो मोर भन्ने सेक्सनमा त्यहाँ चाहिँ शेयर स्क्रिनलाई चाहिँ स्टप शेयर गरिदिनुहोस् अनि स्टप शेयर गरिसके पछाडी तपाईको चाहिँ त्यो मोर भन्ने सेक्सनमा नै क्लिक गर्नुस् अथवा इन दिस गर्दा पनि हुन्छ तपाईले इन दिस गर्दा पनि हुन्छ इन दिस हजुर एन्ड गर्नुस् अब तपाईको चाहिँ अल मिटिङ गर्नुस् तपाईले यो चाहिँ कन्भर्ट हुन दिनुस् यो 100% मा कन्भर्ट हुन दिनुपर्छ अनि मात्र त्यो रेकर्ड चाहिँ सेभ हुन्छ फेरि तपाईले यो अटो सेभ हुँदैछ है नभए चाहिँ तपाईको चाहिँ हुँदैन हुन्छ अनि त्यसै आजलाई हामी छुट्यौं हैव अ गुड डे है